गर्मीले गर्दाखेरि करेन्ट चाउचाउ धेरै खानै नसकिने रहेछ। वेलकम टु द माई मिनी ब्लग। हेलो गाइज, के छ तपाईँहरू पनि सन्चै होला, म पनि यता सन्चै छु। युट्युबमा चाहिँ 100 सब्सक्राइब पुग्यो भएर हामी चाहिँ लाग्यो डाँडातिर जाँदै थियो। फेरि भाइको कपालै बिगारेछ हाम्रो काले भाइ पनि लास्ट छट्टुकै मान्छे त देख्ने नहुने काम बिगारिहाल्ने। 12 बजी घाममा गएपछि त फेरि पसिना त आइहाल्छ, के गर्नु, गाह्रो छ। अब भिडियो बनाउन नि अब यसो अब 100 सब्सक्राइब पुगेपछि हल्का सेलिब्रेसन हान्दिनँ भनेर लागिहाल्यो। जाँदै थियो फेरि घाममा, फेरि भाइहरू बसिहाल्यो। ल बसौँ, म त म पनि हिँड्न सक्दिनँ भने फेरि भाइ दाइ मसँग त छाता, म त एक्लै पनि चढिदिन्छु भने ल कहाँ त एक्लै जाने, हामी पनि सँगै जान्छौँ भनेर भने ठ्याक्कै हाम्रो फेरि शिवपुरी पार्क आइहाल्यो। पार्क आएपछि ल अन्त चाउचाउ राखेर पकाउनु पऱ्यो भने फेरि फोरै रहेछ, कति महिनादेखि नबढेको नै राखेको रहेछ। भाइले बडाले थियो, अर्को फेरि मोटु भाइ, तैँले त काम गरेर भएन, म बडा चट भनेर भन्यो। फेरि मोटुले काम त खत्रै हान्ने हो कि, फेरि मान्छेअनुसार काम पनि त्यस्तै हान्ने। भाइले बडाले ट्याक्क पारेपछि हामीले पनि केक सेलिब्रेसन गर्न थाल्यो। फेरि भाइहरू हैँसा देखेर तर्सेर साप्दै जाने गऱ्यो। हो दाइ त्यस्तो बिस्तारै हान्ने हुँदा र बिस्तारै लगाएर बेच्नु भनेर रेडी भएको। अन्त अब अस्ट्रेलिया केक बेच्नै परेर आएछ होइन, नकाटेपछि। यो चाहिँ युट्युबमा 100 सब्सक्राइब पुग्यो भएर आज यहाँ केक कटिङ 15 रुपियाँको, 1000 पुगेपछि 500 को हुन्छ है। ल खाने पऱ्यो, के गर्नु। ल यहाँ क्यामेराम्यानलाई ल मैले त अघि नै भनिहालेँ नि, मोटे भाइले काम त छोरी मान्छेले होइन खत्रै गर्छ है। यहाँ चाउचाउ पकाउन नै रेडी भएर बसेँ। भाइले चाउचाउ पकाउँदै थियो, म फेरि ल टाइम पास गर्नको लागि ल भाइतिर कपाल काट्नु बस भने भाइ फेरि बसिहाल्यो। बसेर यहाँ चाउचाउ पनि पाकेर रेडी भयो। ल खनाउनु पऱ्यो केराको पातमा, के गर्नु, भाँडा छैन माझ्न, सब त्यस्तै। भाँडा नआएपछि कराईमै हानिदिन्छ दाइ म त भनेर भने, फेरि अर्को गइहाल्यो। त्यही दाइ म त खाने परेछ नि, चाउचाउ त मेरो फेभरेट भन्यो। ल खान त भाइ, त पनि कालो कराई पनि कालो भने। त्यही दाइ त्यस्तो नभनु, मेरो बिल्ला नआउनु भन्न थाल्यो। तातोले मेरो जिब्रै खुल्यो भनेर छटपटिनु थाल्यो हाम्रो कालु भाइ। भाइ छटपटी थियो, यहाँ चाउचाउ रेडी भएर मैले भाग लाउन थालेँ। के गर्नु, भाँडा छैन, केराको पातमा हाल्नु पऱ्यो। सबजना मिलेर खाएँ। भाइ भने हस्ताए भइहाल्छ नि, हामीले पनि तपाईँको पीडा बुझ्छु भने ल बुझिराख, के गर्नु त यस्तै छ। अब जङ्गलको ठाउँमा थालकलले बोकिरहनु भने। अनि भाइहरू ल खुसी भएर मैले छुट्टै भाग लगाइदिएँ। अब के गर्नु, मोटु भाइ दाइ म त मोटो छु, मैले धेरै खाएँ भनेर भन्न पाउँदैन भने ल भाइ त जति पनि खाएँ तर म छुट्याइदिन्छु भने यता फेरि चिसोको हुँदैछ। के गर्नु, बुढाहरू चिसो आएर खुसी भइरहेछ। बियर सियर खानु हुँदैन। त्यसपछि करेन्ट चाउचाउ खाएर सबजना पिरोले रन्थनिँदै, कोही मुख पुल्ला गर्दै, कोही छटपटिँदै गर्न थाल्यो। पानी दिने मलाई पानी भनेर यता कालु भाइ के गर्नु, गाह्रै छ। अर्को पनि ल दाइ म त पानी खोज्दै जान्छु भनेर जान थाल्यो। अर्को फेरि आफ्नै पारामा यहाँ सबजना अर्को झन्डै सर्क्यो झन्डै सुन भाइ बिस्तारै तेरो भाग कसले खान्छ काम गर्ने कालु मकै खाने कालु भने खाने भने भाग कहाँ हेर्दै पकायो भनेर मैले भनेर चित्त बुझाइदिएँ। ल भाइ नखा ल आजलाई यति।